नमस्ते र स्वागत छ फेरि पनि तपाईहरुलाई हाम्रो प्रोग्रेस एजुकेशनल इन्स्टिट्युटको युट्युब च्यानलमा। आज फेरि पनि म यहाँ बीबीए सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्सको च्याप्टर 5 को भिडियो लिएर आएको छु। मेनली चाहिँ मैले यहाँ न्यूमेरिकल पोर्सनलाई फोकस गर्दै छु है। अस्ति नै पनि मैले अलिकति फर्मुला र 2 मार्क्सको न्यूमेरिकलहरुलाई फोकस गर्दै पार्ट 1 को भिडियो बनाएको थिए भने आज चाहिँ पार्ट 2 मा मैले यहाँ भएको लङ क्वेशनहरु जतिलाई फोकस गर्दै अनि यो भिडियो तयार पारेको छु। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि हाम्रो फेसबुक पेज, भाइबर ग्रुपहरु कि त युट्युब च्यानलहरुलाई सब्स्क्राइब गर्नु भएको छैन भने फेसबुक पेजहरुलाई जोइन गर्नुस्, फाइबरमा नि जोइन गर्नुस् र युट्युब च्यानलहरुलाई नि सब्स्क्राइब गर्नु। पछि गएर अरु पनि एक्स्ट्रा इन्फर्मेसनहरुको लागि र नोट्सहरुको लागि भनौं भिडियोजहरुको लागि सुविधा हुनेछ भनेको। हाम्रो युट्युब च्यानलहरु यदि चेक गर्नुभयो भने त्यसमा चाहिँ अब फाइनान्सको, अकाउन्टको, थुप्रो अरु इकोनोमिक्सको भिडियोहरु पनि पाइन्छ र सेकेन्ड इयरको मात्र हैन कि भोलि पर्सि थर्ड इयर, फोर्थ इयरहरु सबैको लागि हेल्प हुनेछ। सो यति भन्दै मैले यहाँ आज च्याप्टर 5 जुन हाम्रो रहेको छ आईएसएलएम मोडेल यसको मैले अस्ति न फर्मुलाहरु पनि लेख्दिएको थिए र 2 मार्क्सको न्यूमेरिकल पनि गर्दिएको थिए सल्भ। आज चाहिँ म यहाँ पार्ट 2 मा लङ क्वेशन भनेको ओल्ड इज गोल्डकै अस्मिता पब्लिकेसनको ओल्ड इज गोल्डकै लङ क्वेशन भनेको जुन चाहिँ 10 मार्क्सकोमा सोधेको छ 2078 मा है। 2078 मा 10 मार्क्सकोमा सोधेको छ। यो क्वेशन यहाँ सल्भ गर्न खोजेको हो र यदि मैले यो एउटा क्वेशन गर्दै भने सेम यस्तै खालको क्वेशन चाहिँ हाम्रो मोडेल सेटमा पनि रहेको छ भनेपछि मोडेल सेटको क्वेशन पनि यही एउटा क्वेशनबाट सल्भ हुन सक्छ। मैले अहिले चाहिँ यहाँ 2078 को क्वेशन गर्दिन्छु। तपाईहरुले चाहिँ यही भिडियोको थ्रुबाट चाहिँ आफैले घरमा बसेर यसो मोडेल सेटको सोलुसनहरु ट्राई गरे नै हुन्छ। सेम टु सेम क्वेशन हो। ल फर्स्टमा मैले यहाँ गिवन लेखे, क्वेशन अब देखाइराख्नु पर्दैन, गिवनबाट पनि थाहा हुन्छ। यदि बुक छैन भने पनि यो गिवन हेरौं, गिवनबाट थाहा हुन्छ है त। र फर्स्टमै पार्ट 2 भिडियो हेर्दै हुनुहुन्छ भने अलिक कन्फ्युज हुन सक्छ, त्यही भएर पहिला पार्ट 1 भिडियो हेर्नु, त्यहाँबाट चाहिँ बेसिक कुराहरु थाहा हुन्छ र त्यसपछि पार्ट 2 मा चाहिँ सजिलो हुन्छ। ल यसमा गिवन चाहिँ हामीलाई यहाँ गिवन दिएको छ c = 200 + 0.8 y - t भनेर यस्तो ब्र्याकेटमा दिएको छ। त्यसपछि यहाँ तल t को भ्यालु दिएको छ ₹40 बिलियन। त्यस्तै गरी MSP 200 - 3000 I भनेर दिएको छ। त्यस्तै गरी MT = 0.5 y, I = 200 - 2000 I, G = ₹100 बिलियन, M = ₹400 बिलियन। यति हामीलाई गिवन दिएको छ र ए नम्बरमा सोध्यो कम्प्युट इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट एन्ड आउटपुट। कम्प्युट यहाँ लेख्दै है त मैले, कम्प्युट इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट एन्ड कम्प्युट इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट एन्ड आउटपुट भनेको छ। ल यति निकाल्न भन्यो। अब कसरी चाहिँ निकाल्छ मलाई त? कम्प्युट इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट एन्ड आउटपुट भनेको छ थाहा छ। इक्विलिब्रियम रेट अफ इन्ट्रेस्टको लागि हामीले कसरी निकाल्छौं पार्ट 1 मा पनि मैले यसको बारेमा भनेको थिए है। इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट हामीले कसरी निकाल्छौं? इक्विलिब्रियम निकाल्नको लागि पहिला के गर्नुपर्छ? इक्विलिब्रियम निकाल्नको लागि फर्स्टमा हामीले के गर्नुपर्छ भनेसी यो निकाल्नको लागि चाहिँ पहिला हामीले दुईटा फंक्सन निकाल्नुपर्छ। दुईटा फंक्सन भनेको आईएस फंक्सन, एलएम फंक्सन हैन भनेको दुईटा इक्वेसन हामीले पढेको छौं। आईएस इक्वेसन, एलएम इक्वेसन भन्ने हो। त्यो पहिला चाहिँ त्यो दुईटा सल्भ गर्ने हो, आईएस इक्वेसन, एलएम इक्वेसन। त्यहाँबाट y को भ्यालु निकाल्ने, फेरि त्यसलाई गएर इक्वेट गर्ने। ल गर्दै जाम है त। पहिला यहाँ लेखे मैले फर आईएस इक्वेसन टु बी इन इक्विलिब्रियम। आईएस इक्वेसन इक्विलिब्रियममा हुनको लागि यसको फर्मुला के थियो? 2 सेक्टर इकोनोमी हो भने y = c + i, 3 सेक्टर इकोनोमी हो भने y = c + i + g हैन त। y = अहिलेको लागि हामीलाई c को भ्यालु पनि दिएको छ माथि गिवनमा,
सी पनि दिएको छ है, सी पनि दिएको छ, यता आई पनि दिएको छ, जी पनि दिएको छ। भनेपछि यहाँको फर्मुला हाम्रो कस्तो हुन सक्छ, y = c + i + g, y = c + i + g गएर भ्यालु राख्दिम। c को भ्यालु कति छ माथि, 200 + 0.8 y - t, c को भ्यालु भयो। i को भ्यालु कति छ, प्लस 200 माइनस 2000, ओहो 200 आई हो कि 2000 आई हो, यो सरी है, यो 2000 आई रहेछ गिभनमा, 2000 आई, झन्डै मिस्टेक भएको थियो, 2000 आई, 200 माइनस 2000 आई, सी प्लस आई भयो। त्यस्तै गरी यहाँ जी को भ्यालु कति छ भन्दाखेरि 100, जी को भ्यालु हाम्रो कति छ 100 र यता y छँदैछ। अब यसलाई सल्भ गरौँ हैन, सल्भ गर्न आउँछ, सल्भ गरिदिउँ ल। y = पहिला यसलाई 200 प्लस यो ब्र्याकेट खोल्दिउँ है, ब्र्याकेट खोल्दिउँ, 0.8 y हुन्छ, मल्टिप्लाई गर्यो भने 0.8 इन्टु t भनेको 0.8 t प्लस 200 माइनस 2000 i प्लस कति 100, ठिक छ। और अब यहाँ हेरौँ 0.8 y छ, यता पनि y छ, दुईटै y लाई एक ठाउँमा राख्न पाइन्छ। 1 माइनस 0.8 भनेको कति हुने भयो, 0.2 y इक्वल टु, अब यो जोड्दिउँ, 200 र 100 जोड्यो भने कति हुन जान्छ, यो 200 र 100 जोड्यो भने 500 हुन्छ। 200 प्लस 200 400 प्लस 100 भनेको 500 हुन्छ। 500, त्यस्तै गरी के बाँकी रह्यो, माइनस 0.8 t माइनस 2000 i बाँकी रह्यो, ठिक छ। और लेखौँ फेरि 0.2 y। अब यसमा t को भ्यालु, क्वेसनले हामीलाई t को भ्यालु दिएको छ कि छैन, क्वेसनले हामीलाई t को भ्यालु दिएको छ नि हैन, यहाँ t को भ्यालु कति दिएको छ 40, ठिक छ, 40 बिलियन दिएको छ। यसमा गएर भ्यालु सब्स्टिट्युट गरौँ, t को ठाउँमा 0.2 y इक्वल टु 500 माइनस 0.8 इन्टु t भनेको 40 माइनस 2000 i, ठिक छ। और 0.2 y इक्वल टु 0.8 इन्टु 40, पहिला यो 500 लेखौँ, 500 माइनस 0.8 इन्टु 40 भनेको कति हुन्छ, यो 8 4 जा 32 माइनस 2000 i भनेपछि फेरि 0.2 y इक्वल टु 500 माइनस 32 भनेको यो कति हुन जान्छ, 468 माइनस कति बाँकी रह्यो, यो 2000 i। अब और फेरि y इक्वल टु 0.2, यता मल्टिप्लिकेसनमा छ, यता आइसी के हुन्छ, यो डिभाइड हुन्छ हो, भनेपछि दुईटैलाई डिभाइड गर्छ, दुईटैलाई डिभाइड गरेपछि कति बाँकी हुन्छ, 468 डिभाइड बाई 0.2 माइनस 2000 डिभाइड बाई 0.2 i गर्यो भने, ल क्यालकुलेटर थिचौँ, 0.2 ले डिभाइड गर्यो भने कति हुन जान्छ, 468 डिभाइड बाई 0.2 गर्यो भने कति हुन जान्छ, 2340 माइनस 2000 डिभाइड बाई 0.2 गर्यो भने कति हुन जान्छ, यो क्यालकुलेट गरौँ ल। क्यालकुलेट गर्दाखेरि यो हाम्रो 10,000 i हुँदो रहेछ। भनेपछि यो भनेको चाहिँ हाम्रो के भयो, y इक्वल टु है, y को भ्यालु हो यो, यो भनेको चाहिँ हाम्रो के भयो त, आइएस इक्वेसन। यतिलाई हामीले के भन्न सक्छौँ, आइएस इक्वेसन। यो भनेको हाम्रो आइएस इक्वेसन भयो, मैले सर्टकटमा लेख्दै। अब आइएस इक्वेसन मात्रै भएर हुँदैन, अब के चाहियो, इक्विलिब्रियम इन्ट्रेस्ट निकाल्नु पर्ने छ। इक्विलिब्रियम इन्ट्रेस्टको लागि आइएस भएर मात्रै हुँदैन, जेनरल इक्विलिब्रियमको फर्मुला के हो, आइएस इक्वल टु एलएम। भनेपछि अब एलएम निकालौँ, फेरि यहाँ लेखौँ फर एलएम इक्वेसन। एलएम इक्वेसनको फर्मुला हामीलाई के थाहा छ, फर एलएम इक्वेसन, एलएम इक्वेसनको फर्मुला हामीलाई के थाहा छ, मनी डिमान्ड इक्वल टु मनी सप्लाई हुन्छ, त्यही हो नि त। हामीलाई के थाहा छ यसको फर्मुला, मनी डिमान्ड भनेको एमडी इक्वल टु मनी सप्लाई, यो भनेको एमएस। मनी डिमान्ड, एमडी को फर्मुला के हुन्छ, एमडी क्वेसनले दिएको छैन भने एमडी को फर्मुला हामीलाई के थाहा छ, एमएसपी प्लस एमटी, यसको ठाउँमा यो भ्यालु सब्स्टिट्युट गरेको है, एमडी इक्वल टु एमएसपी प्लस एमटी इक्वल टु मनी सप्लाई भनेको एमएस छँदैछ। और एमएसपी क्वेसनले हामीलाई एमएसपी को भ्यालु कति दिएको छ, अहिलेको गिभनमा हेरौँ है,
एमएसपी भनेको कति दिएको छ 200 माइनस 3000 आई भनेपछि एमएसपी को ठाउँमा राखौँ 200 माइनस 3000 आई ठीक छ 200 माइनस 3000 आई। त्यस्तै गरी एमटी को भ्यालु कति दिएको छ एमटी भनेको यहाँ कति दिएको छ 0.5 वाई एमटी भनेको 0.5 वाई इक्वल टु एमएस एमएस भनेको मनी सप्लाई को भ्यालु यहाँ कति दिएको छ हामीलाई 400 बिलियन ठीक छ इक्वल टु 400। त्यसो भए अब फेरि सल्भ गर्दिम y लाई यतातिर राखौँ अरु सबैलाई उता लग्दिम 400 यो 400 बाट यो 200 यता आएपछि माइनस हुन्छ भनेपछि 400 बाट 200 माइनस गर्यो भने 200 यो माइनस 3000 यता छ यता आएपछि के हुन्छ यो प्लस 3000 हुन्छ प्लस 3000 आई। फेरि y को भ्यालु कति हुन जान्छ अब 200 प्लस 3000 आई डिभाइड बाइ 0.5 गर्दिम फेरि y इक्वल टु 200 बाइ 0.5 दुईटैलाई डिभाइड गरौँ 0.5 ले डिभाइड गर्यो भने कस्तो हुन्छ 0.5 ले डिभाइड गर्यो भने डबल हुन जान्छ भनेपछि 200 को डबल भनेको 400 प्लस 3000 को डबल भनेको 6000 आई। जहिले पनि 0.5 ले डिभाइड गर्दाखेरि हाम्रो आन्सर भनेको डबल हुन जान्छ हो। यो भनेको चाहिँ हाम्रो के आयो त यो अघि न आइएस इक्वेसन आएको थियो भने यो भनेको चाहिँ हाम्रो के भयो त यो यसलाई हामीले के भन्न सक्छौं एलएम इक्वेसन ठीक छ। एउटा आइएस इक्वेसन अर्को भनेको एलएम इक्वेसन भयो। अब के निकाल्नु पर्ने छ इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट। इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट को लागि फर्मुला के थाहा छ फर इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट फर्मुला के थाहा छ आइएस इक्वेसन इक्वल टु के हुन्छ यसको फर्मुला एलएम इक्वेसन मैले सर्टकटमा लेख्दै है त आइएस इक्वेसन इक्वल टु एलएम इक्वेसन भन्ने फर्मुला हुन्छ दुईटैलाई सब्स्टिट्युट गरिदिउँ। त्यसो भए आइएस को भ्यालु हाम्रो कति आएको थियो अगाडि हामीले सल्भ गर्दाखेरि आइएस को भ्यालु यहाँ कति आएको थियो भन्दाखेरि 23 कहाँ गयो 2340 माइनस 10,000 आई इक्वल टु एलएम इक्वेसन भर्खरै सल्भ गर्दाखेरि हामीले कति निकालेको थियौं एलएम भनेको 400 प्लस 6000 आई 400 प्लस 6000 आई ये एन्ड निकालेको और 2340 माइनस 400 नंबर एक ठाउँमा राख्दिम आई एक ठाउँमा राख्दिम 6000 आई प्लस 10,000 आई और 2340 माइनस 400 2340 माइनस 400 गर्यो भने कति आउँछ यो 23 माइनस 4 भनेको 1940 इक्वल टु 6000 प्लस 10000 भनेको 16000 आई देयरफोर आई इक्वल टु 1940 बाई 16000 गर्दिम यसको आन्सर कति आउँछ होला। त्यसो भए सल्भ गरौँ ल क्याल्कुलेट गरौँ 1940 डिभाइड बाई 16000 भनेको कति आउँछ 0.12125 आउँदो रहेछ। यसलाई नै पर्सेन्टेजमा लेख्यो भने इन्टु 100 गरेर 12.125% लेखे पनि हुन्छ कि त यतिकै छोड्दे पनि भयो। ल यो भनेको इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट भयो। इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट को भ्यालु चाहिँ यति भयो है इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट। यसैलाई इन्टु 100 गरेर 12.125 पनि लेख्न मिल्छ। यो भनेको इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट आई को भ्यालु आयो। अब फेरि के सोधेको छ सेम क्वेसनमा एन्ड आउटपुट पनि निकाल भनेको छ। आउटपुट भनेको y भनेपछि y को भ्यालु निकाल्नु पर्यो भने हामीले के गर्न सक्छौं पुटिङ द भ्यालु अफ i इन इक्वेसन 1 मा राखे पनि भयो 2 मा राखे पनि भयो। इक्वेसन 1 र इक्वेसन 2 भनेको चाहिँ यो हो है यो आइएस इक्वेसनलाई इक्वेसन 1 भन्न पाइयो एलएम इक्वेसनलाई इक्वेसन 2 भन्न पाइयो ठीक छ। भनेको जुनमा गएर भ्यालु राखे पनि हुन्छ केही फरक पर्दैन आइएस मा राख्दै पनि भयो एलएम मा राख्दै पनि भयो। ल मैले चाहिँ एलएम मा राख्दै सानो भ्यालु छ त्यही भएर एलएम मा राख्दाखेरि के हुन्छ यो y इक्वल टु हाम्रो आन्सर के थियो एलएम को 400 प्लस 6000 आई थियो गएर भ्यालु राख्दिम 400 प्लस 6000 इन्टु आई भनेको हाम्रो आन्सर कति छ 0.12125 सल्भ गर्दिम। सल्भ गर्दाखेरि कति आउँछ फेरि क्याल्कुलेटर चलाउँ पहिला यो दुईटा मल्टिप्लाई गर्ने 6000 इन्टु 0.12125 प्लस गएर 400 भनेको 1127.5 आउँदो रहेछ 1127.5 यो y यो इन्कम हो भनेपछि रुपिसमा आन्सर राख्ने ठीक छ। यति हो आन्सर सक्यो ए नम्बर सक्यो यति मात्रै हो ए नम्बर भनेको
फेरि बी नम्बरमा हामीलाई क्वेसनले के सोधेको छ बी नम्बरमा ल बीको चाहिँ मैले क्वेसन देखाएँ यहाँ बीमा के सोधेको छ इट इज रियलाइज दैट द Nepalese economy is trapped in economic recession. Nepal Rashtra Bank has implemented a contradictory monetary policy. As a result, money supply increased by 300 billion. अब यहाँ हेरौँ money supply has increased by कति 300 billion. गभर्मेन्ट बाई भनेको छ बाईले फरक पार्छ अहिले हामी यहाँ कुरा गर्छौँ यसको बाई 300 billion. The government of Nepal has also supported NRV and increased its planned expenditure. गभर्मेन्ट को कुरा गर्दैछ भनेको जी को कुरा गर्दैछ बाई कतिले बढ्यो अब यो चाहिँ 200 ले बढ्यो बाई 200 भनेको अघि न सबै कुरा सेम भयो भनेको फर्स्टमा ए नम्बरको हाम्रो गिभन जति पनि दिएको थियो गिभन भनेको सेम ए नम्बरको जस्तै भयो यहाँको जस्तै भयो तर चेन्जेस कहाँ हुन्छ अब चेन्जेस भनेको मनी सप्लाईमा एउटा चेन्जेस हुन्छ जुन अघि 400 बिलियन दिएको थियो अब चाहिँ इन्क्रिज्ड बाई 300 भनेको छ इन्क्रिज्ड बाई 300 भनेको पहिला 400 थियो अब 300 ले बढ्यो भने यो मनी सप्लाई कति हुन्छ त्यसो भए मैले यहाँ ल्याङ्ग्वेजहरु के पनि लेखिन जस्ट मनी सप्लाई हेज बीन इन्क्रिज्ड बाई 300 बिलियन भनेको छ भने यसको आन्सर कति हुन जान्छ मनी सप्लाईको भ्यालु पहिला 400 थियो अब इन्क्रिज्ड बाई 300 भनेको रुपीज यो कति हुन जान्छ 700 बिलियन ठीक छ मनी सप्लाई 300 ले बढ्यो अनि गभर्नमेन्टमा के भनेको छ जी को भ्यालु पहिला हाम्रो कति थियो जी को भ्यालु पहिला 100 बिलियन थियो अब के भनेको छ जी को भ्यालु चाहिँ इन्क्रिज्ड बाई 200 भनेको 100 थियो पहिला अब 200 ले बढ्यो भनेपछि कति हुन जान्छ 100 प्लस 200 भनेको 300 बिलियन अब फेरि के भनेको छ यसमा यतिको चेन्जेस भयो भने इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट र आउटपुटमा कस्तो चाहिँ इफेक्ट पर्छ त यतिको यदि चेन्जेस भयो भने इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट र आउटपुटमा कस्तो इफेक्ट पर्छ भने फेरि सेम हैन त अब चाहिँ एम को भ्यालु यो राख्नु पर्यो जी को भ्यालु यो राख्नु पर्यो र फेरि के निकाल्ने यसबाट मैले सल्भ चाहिँ गरिन जस्ट आइडिया मात्र दिए है त यसमा फेरि के गर्नु पर्यो आई को प्रोसेस गर्ने पहिला आईएस इक्वेसन निकाल्ने त्यसपछि एलएम इक्वेसन निकाल्ने त्यसपछि इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट को लागि फर इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट को लागि के गर्दिने त आईएस इक्वेसन इक्वल टु एलएम इक्वेसन गर्ने यहाँबाट आई को भ्यालु निकाल्ने ठीक छ एन्ड त्यसपछि आउटपुट निकाल्नु भनेको छ भनेको यहाँबाट जुन आई को भ्यालु आउँछ फेरि गएर सब्स्टिट्युटिङ द भ्यालु अफ आई इन एनी अफ द इक्वेसन भनेको 1 आईएस मा राखे पनि भयो एलएम मा राखे पनि भयो र त्यहाँबाट आउटपुट निकाल्नु पर्यो भनेको सेम टु सेम ए नम्बरको प्रोसेस भयो जस्ट एम को ठाउँमा अब चाहिँ यो भ्यालु राख्नु पर्यो जी को ठाउँमा यो भ्यालु राख्नु पर्यो सकिन्छ नि है गर्न मैले चाहिँ गरिन है त सेम हो सेम क्वेसन हो सजिलो छ त्यही भएर मैले चाहिँ गरिन सेम टु सेम क्वेसन हो अब 30 नम्बर क्वेसन हेरौँ एक्सप्लेन गरिदिन्छु भिडियोलाई लङ किन बनाउनु एउटै क्वेसन डबल गरेर त्यही भएर जस्ट एक्सप्लेन गरिदिन्छु है त फेरि हेरौँ 13 मा C इक्वल टु 100 प्लस 0.8 y दिएको छ I इक्वल टु 110 माइनस 5i दिएको छ MS इक्वल टु 450 दिएको छ MT इक्वल टु 0.5 y दिएको छ MSP इक्वल टु माइनस 4i दिएको छ भनेको सबै कुरा दिएको छ अब यहाँ के सोध्यो 1 नम्बरमा IS फंक्सन LM फंक्सन भनेको सेम टु सेम हैन त IS फंक्सन को फर्मुला के हो y इक्वल टु C प्लस I G को भ्यालु दिएको छैन भनेको जस्ट के गर्नु पर्यो y इक्वल टु C प्लस I गर्ने IS आउँछ LM फंक्सन निकाल्नको लागि MD इक्वल टु MS गर्ने मनी डिमान्ड इक्वल टु मनी सप्लाई मनी डिमान्ड को फेरि पनि भ्यालु दिएको छैन भनेपछि MS चाहिँ दिएको छ मनी डिमान्ड दिएको छैन भने मनी डिमान्ड को फर्मुला के हुन्छ MT प्लस MSP त्यही हो नि त यो इक्वल टु MS गरिदिने ठीक छ यो फंक्सन मात्रै आउँछ जस्ट यो फंक्सन आउँछ इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट को लागि फेरि के गर्ने जुन हामीले माथि IS निकाले हुन्छौं LM निकाले हुन्छौं हो त्यो IS इक्वल टु के गर्ने LM गर्ने सेम हैन त क्वेशन सेम जुन हामीले 12 नम्बरमा गर्यौं सेम टु सेम प्रोसेस युज गर्ने हो यसमा पनि IS इक्वल टु LM गर्ने रेट अफ इन्ट्रेस्ट I को भ्यालु आउँछ त्यही I को भ्यालुलाई गएर जुनसुकै एउटा इक्वेसनमा सब्स्टिट्युट गर्यो भने यहाँबाट y को भ्यालु आउँछ यही हैन त y को भ्यालु आउँछ ठीक छ IS को फर्मुला के थियो y इक्वल टु C प्लस I LM को फर्मुला बनेको मनी डिमान्ड इक्वल टु मनी सप्लाई मनी डिमान्ड को भ्यालु यहाँबाट निकाल्ने
त्यसपछि इक्विलिब्रियम रेट अफ इन्ट्रेस्टको लागि आइएस इक्वल टु एलएम गर्नु पर्यो। त्यसपछि लेभल अफ इन्कमको लागि भनेपछि यहाँबाट जुन आईको भ्याल्यु आउँछ त्यो गएर कुनै एउटा फङ्सनमा सब्स्टिट्युट गर्यो भने वाईको भ्याल्यु आउँछ, त्यहाँदेखि त इन्कम आउँछ। ल अब यतातिर चाहिँ मैले यहाँ एकचोटि मोडेल सेट देखाउन खोजेँ। मोडेल सेटमा पनि भर्खरै हामीले जुन क्वेसन गऱ्यौँ सेम टु सेम क्वेसन छ। मोडेल क्वेसनमा पनि हेरौँ त ल। मोडेल क्वेसन यो ए हो। मोडेल क्वेसन ए को एनालिटिकल भनेको जुन 15 मार्क्सकोमा सोधेको छ 17 नम्बरको सेम टु सेम क्वेसन छ। सी को भ्याल्यु दिएको छ, टी को भ्याल्यु दिएको छ, आई को भ्याल्यु दिएको छ, जी को भ्याल्यु दिएको छ, एमएस दिएको छ, एमटी दिएको छ र एमएसपी दिएको छ। यसमा पनि क्यालकुलेट इक्विलिब्रियम इन्कम। यो च्याप्टरको भयभरको क्वेसन भनेकै यही हो। एउटा क्वेसन गर्यो भने सबै कम्प्लिट हुन्छ। इक्विलिब्रियम इन्कम। इक्विलिब्रियम इन्कम भनेको के हो? इक्विलिब्रियम इन्कम भनेको चाहिँ फेरि हामीले के गर्छौँ, पहिला आइएस फङ्सन निकाल्छौँ, एलएम फङ्सन निकाल्छौँ, दुइटालाई इक्वेट गरिदिने। त्यही अन्त इक्विलिब्रियम इन्कम एन्ड रेट अफ इन्ट्रेस्ट भनेपछि आईको भ्याल्यु निकाल्ने, आईको भ्याल्यु गएर फेरि कुनै एउटा इक्वेसनमा सब्स्टिट्युट गर्यो भने वाईको भ्याल्यु आउँछ। ठिक छ। फेरि बी नम्बरमा के भनेको छ, बी नम्बरमा फेरि अहिलेको जस्तै गभर्मेन्ट हेज इम्प्लिमेन्टेड एन एक्सपेन्सनरी फिस्कल पोलिसी एन्ड इन्क्रिज इट्स एक्सपेन्डिचर। जी को भ्याल्यु पहिला हाम्रो 400 थियो, अब 200 ले बढ्यो भनेको 400 प्लस 200 गर्यो भने 600 हुन्छ। बी नम्बरमा चाहिँ जी को भ्याल्यु 600 राखेर गर्नु पर्यो। फेरि त्यस्तै गरी सेन्ट्रल ब्याङ्क हेज अल्सो सपोर्टेड एन्ड गभर्मेन्ट एन्ड इन्क्रिज द मनी सप्लाई। अब मनी सप्लाई चाहिँ कतिले बढ्यो अरे 200। यहाँ 400 थियो, बी नम्बरमा गर्ने बेला जी को भ्याल्यु कति राख्नु पर्यो 600। अनि मनी सप्लाई बी नम्बरमा मनी सप्लाईको भ्याल्यु कति हुन जान्छ, यहाँ 800 थियो, 200 ले बढ्यो भने कति हुन जान्छ 1000। सेम हो क्या यो क्वेसनहरू, सेम टु सेम हो। मैले अघि ए नम्बर एउटा गरिदिएको जस्तै बाँकी सबै क्वेसन सेम हो। जस्ट यसमा गिभन बुझ्नु पर्यो, जस्ट यसमा प्रोसेस गिभन र बुझ्नु पर्यो कुन चाहिँ गिभन राख्ने कसरी चाहिँ गर्ने भनेको। प्रोसेस पनि त्यस्तो गाह्रो केही पनि छैन। हरेक क्वेसनको प्रोसेस हाम्रो सुरुदेखि लिएर अन्तिमसम्मै सेम छ, डिटो छ है। त्यही भएर मैले सबै सल्भ गरिनँ, जस्ट बुझाइदिएको मात्रै हो क्वेसनहरू। अनि अर्को सी नम्बर भनेको चाहिँ हाम्रो थ्योरी दिएको छ। सी नम्बरमा चाहिँ हाम्रो थ्योरी सोधेको छ। ठिक छ। त्यस्तै गरी मोडेल सेट बी को पनि 11 नम्बर र 30 नम्बर गर्दा हुन्छ। सेम टु सेम क्वेसन हो। 11 नम्बर र 30 नम्बर मोडेल सेट बी को 11 नम्बर र 30 नम्बर गर्दा पनि हुन्छ, सेम हो क्वेसन। ल यस्तै गरी मैले एउटै क्वेसनबाट यहाँ लगभग सबै क्वेसन नै सक्ने गरी मैले एक्सप्लेन गरिदिएको छु। भनेको यो च्याप्टर नै हाम्रो लगभग यही आइएस फङ्सन, एलएम फङ्सन, इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट र लेभल अफ इन्कममा भर परेको थियो भनेपछि यति एउटा क्वेसन गर्यो भने पनि लगभग सबै नै कम्प्लिट हुन्छ। सबसे सजिलो च्याप्टर हो यो। ठिक छ। र सल्युसन गर्दा गर्दै अझै पनि कुनै प्रब्लम भयो भने चाहिँ मैले यहाँ जस्ट एक्सप्लेन मात्रै गरिदिएको छु, सबैको सल्युसन गरिदिएको छैन। त्यही भएर सल्युसन गर्दा गर्दै पनि कुनै प्रब्लम भयो भने चाहिँ हाम्रो फेसबुकको पेज छ, प्रोग्रेस एजुकेसनल इन्स्टिच्युट। फेसबुकको पेज है, द प्रोग्रेस एजुकेसनल इन्स्टिच्युट भन्ने पेज छ। त यसमा मेसेज गर्नुभए पनि हुन्छ। यसमा मेसेज गरेर सोल्युसन गरिदिनु, यहाँ कन्फ्युज भयो त्यस्तोमा कन्फ्युज भयो भनेर केही मेसेज गरिदिए पनि हुन्छ। हामी त्यो अनुसार काम गर्नेछौँ। र अर्को भनेको चाहिँ यदि फेसबुक छैन भने चाहिँ हाम्रो अर्को फाइबर छ। हामीले फाइबरमा 9851214642 यसमा मेसेज गर्नुभयो भने हुन्छ है। यदि केही त्यस्तै प्रब्लम पर्यो भने चाहिँ फेसबुक पेजमा मेसेज गरे पनि भयो, कि त भाइबरको यो नम्बरमा मेसेज गरे पनि हुन्छ। ठिक छ। र अझै पनि यहाँ कोही नयाँ हुनुहुन्छ होइन, भर्खरै हेर्दै हुनुहुन्छ हाम्रो च्यानल भनेपछि एक त ढिलो भइसक्यो, र पनि हेर्दै हुनुहुन्छ भने अझै पनि युट्युब च्यानललाई हाम्रो सब्सक्राइब गरिदिनु होला। किन भन्दाखेरि अब पछि गएर अब जति पनि इन्फर्मेसन नयाँ नयाँ हुन्छ सबै यसमा युट्युबमा आइरहेको छ। यदि भिडियो नै भयो या नोट्सहरू नै भयो होइन भनेको त्यो सबै कुरा रिलेटेड इन्फर्मेसन चाहिँ यही युट्युबमा आउँछ। त्यही भएर कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जानु होला। हस् त ल। अब यस्तै गरी अब चाहिँ च्याप्टर 5 को न्युमेरिकल लगभग कम्प्लिट नै भइसक्यो होइन। अब चाहिँ तपाईँहरूलाई कुन च्याप्टर चाहिन्छ, कुन च्याप्टरको चाहिँ मैले न्युमेरिकल गरिदिनुपर्छ या कुन च्याप्टरको मेनली थ्योरी नै हेरिदिनुपर्छ कि होइन, त्यो अनुसार कमेन्ट छोड्न सक्नुहुन्छ। र त्यही अनुसार म डिल गर्नेछु, भनेको त्यही अनुसारको म भिडियो ल्याइदिनेछु। थ्योरी कुनै च्याप्टरको थ्योरी छ भने थ्योरी भए नै हुन्छ, कुनै च्याप्टरको न्युमेरिकल गाह्रो छ भने न्युमेरिकलको लागि कमेन्ट गरिदिनु भए नै हुन्छ। र त्यही कमेन्ट हेरेर भनेको बहुमतको जित होइन, कमेन्ट हेरौँ, कमेन्टमा अब के कस्तो
आउँदो रहेछ कुराहरू, अनि त्यही अनुसार डिल गर्नेछु नि है। हस् ल, धन्यवाद।